नौ राष्ट्रिय खेलकुदका विभिन्न उन्नाइस खेलहरू सकिएका छन् महिला फुटबल बाहेकहरू खेलहरू अब भोलिदेखि पोखरामा मात्र खेलिनेछन् पदक तालिकामा नेपाल आर्मीको वर्चस्व कायमै छ नवौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा सम्पन्न महिला भलिबल तर्फ विभागीय टोली नेपाल एपीएफ क्लबले स्वर्ण पदक जितेको छ विभागीय डर्वीमा नेपाल पुलिसलाई तीन एकको सेटमा पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो तेस्रो स्थानको लागि भएको खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई तीन एकको सेटमा पराजित गरी काश्य पदक जितेको छ यसैबीच पूर्वी नवलपरासीमा सम्पन्न सेपाक ताक्रोमा छ मध्य पाँच स्वर्ण विभाके टोली त्रिवन आर्मी क्लबले जितेको छ पुरुष रेगुतर्फको फाइनलमा आर्मीले गण्डकी प्रदेशलाई दुई एक सेटमा पराजित गर्दै स्वर्ण जितेको हो आर्मीका सञ्जीत धिमाल सूर्य चौधरी उमेश महतो दिपेश जङ थापा र रोशन तामाङको समूहले स्वर्ण जिते उता गोर्खामा सम्पन्न बुद्धिचाल प्रतियोगितामा त्रिवन आर्मी क्लबकी सृजना लोहनीले तीन स्वर्ण पदक जिते महिलातर्फको तीनवटै इभेन्टमा अपराजित लोहनीले स्वर्ण पदक जित्न सफल भइन् महिला बास्केटबल तर्फ त्रिवन आर्मी क्लब विजेता बनेको छ तनहको दमौलीमा भएको प्रतियोगितामा फुल फूलकोटतर्फ बागमती प्रदेशलाई पैंतालिस तीसको अन्तरले हराउँदै आर्मी विजयी भएको हो बागमती प्रदेश दोस्रो र गण्डकी प्रदेशले तेस्रो स्थान प्राप्त गरेका छन् छैटौं दिनको समाप्तिमा आर्मीले एक सय चौध स्वर्णसहित कुल दुई सय अडचालिस पदक बनाउँदै शीर्षता कायम गरेको छ दोस्रो स्थानमा रहेको नेपाल पुलिसले पैंतालिस स्वर्णसहित एक सय पैंतिस पदक जितेको छ अर्को विभागीय टोली एपीएफले सैतिस स्वर्णसहित कुल एक सय छयालिस पदक जितेको छ असोज अठाइस गतेबाट सुरु भएको वृहत खेलकुद राष्ट्रिय प्रतियोगिता कार्तिक तीन गते बिहिबार समापन हुँदैछ